फुट अरे जुट अरे भन्ने कुरा केवल मिडियाका लागि हेडिङहरू हुन्। यिनीहरू सबै जुटिरहेकै हुने, अहिले पनि जुटिरहेकै छन् देश लुटेर खानलाई। नेपालको कुन चाहिँ जनताले केपी ओलीलाई प्रधानमन्त्री बनाएको पनि तिमीलाई साइबर क्राइम लगाउँछु नभए यो भिडियो चाहिँ डिलिट गर भनेपछि डिलिट गर। नेपालको प्रधान सेनापतिलाई इन्डियाको चाहिँ दोस्रो वरियताको सैनिक अधिकारीको बराबर बनाइदियो। यो अहिले नरवाडे भन्ने जो आयो यो इन्डियाको प्रधान सेनापति होइन। लुटेर खाएको प्रमाणितै हुँदा लाज नहुने, देशको ढुकुटी चोरेर खाएको प्रमाणित हुँदाखेरि केपी ओलीले लाज नहुने, कुनै मुलुकको प्रधानमन्त्रीले यसरी खाना खुवाउनेहरूलाई बोलाएर सम्मान गर्नुपर्ने। महरा नै होइन जसले सांसदहरूलाई खरिद बिक्री गरेर मात्रै सरकार ढाल्न सकिन्छ। त्यसैले पैसा चाहियो भनेर विदेशीसँग पैसा मागेको त अडियै आयो त। नमस्कार, सम्पूर्ण मिडियामा स्वागत छ। आज हामी पछिल्लो राजनैतिक घटनाक्रमका विषयमा चर्चा गर्न गइरहेका छौँ र आज हामीसँग हुनुहुन्छ स्वतन्त्र राष्ट्रिय अभियान नेपालका संयोजक स्वागत नेपाल। स्वागत छ यहाँलाई। एकदम धेरै धेरै धन्यवाद सबै साथीहरूलाई। प्रारम्भ नेकपा विवादबाट सुरुवात गरौँ। निकै ठुलो खिचातानी छ। जनताले जुन अपेक्षा गरेका थिए त्यसको ठिक्क विपरीत खिचातानीमै केन्द्रित भयो द्वितीय सरकार। यसमा स्वतन्त्र राष्ट्रिय अभियानको पछिल्लो अवधारणा के? पहिलो कुरा त यो नेकपा जुटमै थिएन। यिनीहरूले चुनावी तालमेल मात्रै गरेका हुन्। चुनावी तालमेल गर्ने बित्तिकै चाहिँ त्यो एक भइहाल्थ्यो भने राप्रपाको महामन्त्री राजेन्द्र लिङ्गदेनसँग पनि त चुनावी तालमेलै थियो। नेकपाको निर्देशनै दिएर भोट चाहिँ दिन लागेको कार्यकर्तालाई। राजेन्द्र महतो पनि नेकपाकै उम्मेदवार हो। नेकपाले निर्देशन दिएर उनलाई चाहिँ भोट हाल्नु नभए कारवाही गर्छौँ भनेर नै नेकपाको भोटले जितेको हो। अनि प्रचण्डले चाहिँ तपाईँको रुखमा भोट हालेका थिए भने देउबाले हँस्यातडामा हालेका थिए। सूर्य चिन्है लिएर उठेका थिए त तपाईँको हृदय त्रिपाठी। नेपाली कङ्ग्रेसले महन्त ठाकुरलाई भोट हालेको थियो भने साझा विवेकशीलले चाहिँ तपाईँको नेपाली कङ्ग्रेसको राधेश्याम अधिकारीलाई भोट हालेको थियो। यो सबै पार्टीहरू यिनीहरू एक हुन् त। अहिले नेकपा भनिएको माओवादी र एमाले यी दुईटाको चुनावी मात्रै तालमेल थियो। पार्टी एक पनि थिएन। यिनको संयुक्त विधान पनि आएको छैन। एउटा अन्तरिम विधानको अभ्यास त्यो पनि तपाईँको अपुरो छ। यो भएको हुनाले अहिले हामीले देखेको नेपालको कुनै पनि पार्टीहरू फुटेका छैनन्। यी बेग्ला बेग्लै नाम गरेको एउटै पार्टी हो। काङ्ग्रेस एमाले माओवादी राप्रपा यी विजय गच्छदार महतोहरू सबै एउटै पार्टीका हुन्। हजुर, यी सबैको सिद्धान्त पनि एउटै हो। चुनावमा पनि तालमेल गरेकै हुन्। त्यो भएको हुनाले अहिले एकछिनलाई कल्पना गर्नुहोस् त यो फुट्यो अरे देश र जनतालाई के घाटा लाग्छ? यिनीहरू जुटेका थिए त देश र जनतालाई के फाइदा भयो? त्यो भएको हुनाले तबसम्म मुलुक र मुलुकीका लागि केही हुँदैन जबसम्म यो फुट अरे जुट अरे भन्ने कुरा केवल मिडियाका लागि हेडिङहरू हुन्। केवल संसदीय विकृत व्यवस्थाको मनोरञ्जन मात्रै हो जनताका लागि। यो व्यवस्था नै अन्त्य गर्नुपर्छ। दुई दलीय प्रणालीतर्फ नगइकन यो फुटको जुटको यसको यो मिडियाले चाहिँ सत्य कुरो बताइदिनुपर्छ कि मिडियाले न यो जुट न यो फुट यिनीहरू सबै जुटिरहेकै हुने, अहिले पनि जुटिरहेकै छन् देश लुटेर खानलाई। फुट भएकै छैन, सबै लुटेरै जुटेरै खाएका छन्। हो यो कुरा मिडियाले बताइदिनुपर्छ, यथार्थ बताइदिनुपर्छ। चुनावमा टाउके टाउके सबै चुनाव हारेर पनि फेरि पनि संसदमै पुग्ने मिलिजुली नै छ त। त्यसकारण यसको न कुनै यसको विश्लेषणकै आवश्यकता छैन। भनेपछि यो मिलिजुली सरकार जस्तै हो तर यसको नाम मात्रै एकीकृत एउटा पार्टी हो भन्ने हवाला दिएको मात्रै हो भन्ने कुरा एकदमै। अब मिलेर अस्ति तिमीले अलि बढी खाइसक्यो अब हाम्रो पालो, अहिले कङ्ग्रेसले अब तिमीले धेरै खाइसक्यो पालो हाम्रो हो नि भनेको मात्रै हो। योभन्दा अरू केही पनि छैन। त्यो भएको हुनाले यो विषय चर्चा योग्य विषय होइन। चर्चा योग्य विषय के हो? यो व्यवस्थाको विकल्प के हो? दुई दलीय प्रणालीतर्फ जाने कसरी? हजुर हजुर। किन मुलुक यसरी तपाईँको जनता भोकभोकै सडकमा भएको बेलामा रमित बलामीहरूले चाहिँ तपाईँको सडकमा गएर खाना खुवाइरहनु पर्ने स्थिति। हजुर। अनि धेर खाएर तपाईँको चाहिँ मर्न लागेका मान्छेहरूको लागि सरकारले खर्च गर्नुपर्ने स्थिति। यो सबैबाट उन्मुक्ति चाहिँ के हो? हामीले सोच्नुपर्ने त त्यहाँ हो नि।
समाचार बनाउनु पर्ने, विश्लेषण गर्नुपर्ने विषयहरू जस्तो जनताद्वारा निर्वाचित बनेर आएको एउटा राजनैतिक दल, त्यसमा पनि 2/3 बहुमत भएको एउटा सरकारबाट जनताले केही पनि प्राप्त गरेनन् र केही पनि प्राप्त गर्नेवाला छैनन् भन्नु भनेको त ठाडो हस्तक्षेप भएन र? अब हेर्नुहोस् है त, नेपालको कुन चाहिँ जनताले केपी ओलीलाई प्रधानमन्त्री बनाएको हो? नेपालको कुन चाहिँ जनताले राष्ट्रपति बनाएको? जो नेकपाको राष्ट्रपति विद्या पाण्डे जो हुनुहुन्छ। भण्डारी भन्लान् कसैले, त्यो त भण्डारीको भार उहाँले थाम्न सक्नु भएन भन्ने पुष्टि नै भयो। त्यो भएको हुनाले विद्या पाण्डे नेकपाको राष्ट्रपति जो हुनुहुन्छ, उहाँलाई कुन जनताले राष्ट्रपति बनाएको हो? एउटा कुनै निर्वाचन क्षेत्रमा केपी ओलीले त्यो पनि थोरै मत प्राप्त गरेपछि प्रधानमन्त्री हुने व्यवस्था नै हो यो। हजुर, धेरै मत त उहाँलाई भोट नहाल्नेहरू छन् नि। उहाँको निर्वाचन क्षेत्रमा पनि देशभरि पनि उहाँलाई भोट नहाल्ने मान्छेहरू छन् नि। अनि त्यसो भएको हुनाले 2/3 नै कसरी भन्ने हो? तर हो, यही हाम्रो विडम्बना हो कि ओलीले केही राम्रो गर्न खोजेका थिए भने पनि उनको टाउकोमाथि झुन्डिएको तरवार, त्यो तरवार भनेको सांसदहरूलाई विदेशीले खरिद बिक्री गरेर सरकार ढालिदिन सक्ने व्यवस्था हो। यो व्यवस्था रहउन्जेलसम्म यो केपी ओलीको विरुद्ध होइन, यो चाहिँ गच्छधार यता चाहिँ देउबाहरूको विरुद्ध होइन, यो नेपाल राष्ट्रको मूल समस्या के हो, त्यो समस्याको समाधान कसरी निकाल्न सकिन्छ, यो यिनै काङ्ग्रेस एमाले माओवादी विजय गच्छधारहरूलाई नै सहयोग गर्न खोजेको हो हामीले। कि तिमीहरू सरकारमा पुगेपछि विदेशीले तिम्रो सरकार ढाल्दिन नसक्ने व्यवस्था नेपालमा आयो भने तिमीलाई नै राम्रो हुन्छ। त्यति बेला अब्जस लगाउने ठाउँ पनि भेट्ने छैनन् विदेशीले सरकार ढाल्दिन लाग्यो भनेर। सरकारमा गएको दिनदेखि सरकार बचाउने मात्रै प्रयत्न गर्नु, सरकार चलाउनु हो र। ठिक छ। जस्तो अब दोस्रो इस्यु, त्यसपछि विकल्पमा हामी जान्छौँ। पछिल्लो समय भारतका सेना प्रमुखको नेपाल भ्रमणका विषयलाई लिएर यो साता निकै नै तात्यो नेपाल। राजधानीको त कुरै नगरौँ, विभिन्न अभियानमा लागेका अभियन्ताहरूको, मिडियाको एकदमै चर्चाको विषय बन्यो र राज्यले भन्यो र भारत सरकारले पनि भन्यो, नेपाल सरकारले पनि भन्यो कि यो चाहिँ पहिलादेखि नै चल्दै आएको चलन हो को रूपमा परिभाषित गर्यो। त्यसमा स्वतन्त्र राष्ट्रिय अभियान यो गलत छ भन्ने हिसाबमा पनि उभिएको भेटियो। परम्परागत चलनलाई नै विरोध गर्नुपर्ने त्यो बाध्यात्मक अवस्था के थियो र भारतका सेना प्रमुखलाई त्यो सम्मान दिँदाखेरि के घाटा भयो र के नाफा भयो? पहिलो कुरा चाहिँ परम्परादेखि गर्दै आएको भन्ने हो भने परम्परादेखि नै छिमेकीले तपाईको मेरो यो कार्यक्रम हेरिरहनुहुने जोसुकैको घरको चेलीबेटीलाई, आमालाई दुर्व्यवहार गर्दै आइरहेको छ, त्यसको विरोध गर्यो भने उसैले जित्ने गरी झन् ठुलो झगडा हुन्छ। त्यसैले उसलाई चुपचाप सहनुपर्छ र उसले आफ्नो चेलीबेटी, आफ्नो मातृभूमिलाई भनौँ, अझ आमालाई भनौँ, हजुर, त्यसलाई दुर्व्यवहार गर्दै गरेको परम्परागत रूपमै जो थियो श्रृङ्खला, यो श्रृङ्खलाको विरोध गर्नुहुन्न, यसले अशान्ति मचाउँछ भनेर कुनै सन्तान चुप लागेर बस्छ? एउटा। अर्को, त्यो जहिले आफ्नै आमालाई दुर्व्यवहार गरिरहने छिमेकी आज मलाई खानासाना बनाएर सम्मान गर्न ठिक परेर बस है, म आउँदैछु भन्छ। तर आउँदाखेरि तिम्रो घरका सबै सदस्यलाई ढोका थुनेर अर्कै कोठामा बन्द गर, म तिम्री आमासँग मात्रै चाहिँ पहिलेदेखि गर्दै आएको दुर्व्यवहार इत्यादि जे हो गर्छु भन्छ र आमालाई मात्रै भेटेर जान्छ, अरू सबैलाई ढोका थुनेर बन्द गर्छ। अहिले त्यस्तै हो। तपाईँ सञ्चारकर्मीहरू कसैलाई त्यो नरवाडे भन्नेको कार्यक्रममा जान दियो? सबै सञ्चारकर्मीलाई प्रतिबन्ध लगायो। यसको अर्थ के हो भने त्यो दुर्व्यवहार आमालाई गर्ने छिमेकी आउँछ, ठिक पर मलाई स्वागत गर्न भन्छ, खाना खाएर जान्छु भन्छ, तर अरू सदस्य सबैको आँखामा पट्टी बाँध भन्छ। अहिले सञ्चारकर्मीलाई योभन्दा अगाडि म आफैले जापानको प्रधानमन्त्री योसिरो मोरी नेपाल आउँदाखेरि इन्टरभ्यू लिएको मैले, अहिले बिबिसीमा हुनुहुने चाहिँ तपाईँको भगीरथ योगी, एमनेस्टी इन्टरनेसनलको तपाईँको इन्टरनेसनल प्रेसिडेन्ट पियर एसानी आउँदा
होइन संयुक्त राष्ट्रसङ्घको महासचिव बान की मुन नेपाल आउँदा म आफैले कुराकानी गरेको छु। त्यति बेला के हुन्थ्यो भने सूचना विभागको रातो प्रेस कार्ड पाएका पत्रकारहरूलाई पनि विशेष सूचना विभागले विशेष प्रेस कार्ड उपलब्ध गराउँथ्यो र कम्तीमा त्यति छानिएका पत्रकारहरूले चाहिँ र एउटा सञ्चार संस्थाको एउटा पत्रकारले चाहिँ त्यो विशेष प्रेस कार्ड पाउँथ्यो र सबैलाई सेड्युल पठाइन्थ्यो। त्यसको सेड्युल के छ, कहाँ प्रोग्रामहरू छ, अहिले यो सबै सञ्चारकर्मीलाई दियो। सञ्चारकर्मीहरूले आफै पत्ता लगाएर खिचेको पनि तिमीलाई साइबर क्राइम लगाउँछु नभए यो भिडियो चाहिँ डिलिट गर भनेपछि डिलिट गरेको चाहिँ समाचारहरू आएको छ। भनेको त्यो छिमेकी परम्परागत श्रृङ्खलाबद्ध रूपमै यसरी आइरहेको छ, परिवारका अरू सदस्यको आँखामा पट्टी बाँधिरहेको छ, ऊ चाहिँ आमालाई जेसुकै गरेर फर्किन्छ। अनि यो परम्परा कायमै राख्नुपर्छ, यो तोड्नु पर्थ्यो। एक दोस्रो कुरा हेर्नुहोस् है, नेपालको सबै सञ्चारकर्मीहरू चाहिँ भ्रममा परे, सरकार पनि भ्रममा पर्यो। नेपालले पहिलोपटक यो परम्परा भन्दै पनि नेपालको प्रधान सेनापतिलाई इन्डियाको चाहिँ दोस्रो वरियताको सैनिक अधिकारीको बराबर बनाइदियो। इन्डियाको प्रधान सेनापति सर होइन नि, यो अहिले नरवाडे भन्ने जो आयो यो इन्डियाको प्रधान सेनापति होइन। हि इज नट दि चिफ कमान्डर इन चिफ अफ आर्मी अफ इन्डिया। त्यहाँ सिडिएस भन्ने एउटा पद छ, त्यो सिडिएस त्यो चाहिँ चिफ अफ डिफेन्स स्टाफ अफ इन्डिया। यिनीभन्दा माथि अर्को मान्छे छ, त्यो मान्छे भनेको चाहिँ बिपिन रावत हो। यिनको पनि हाकिम सेनाभित्रको, यिनी त स्थल सेनाको मात्रै अध्यक्ष हो, वायुसेनाको अर्कै छ, जलसेनाको अर्कै छ। यी तीनटा बिचमा जहिले झगडा हुन्थ्यो, एकले अर्कालाई नमान्ने। त्यसो भए तिमीहरू सबैको प्रधान सेनापति भनेको चाहिँ तिमीहरू एउटा टुकडीको हो, तिमीहरू सबैको प्रधान सेनापति भनेको चाहिँ सिडिएस हो भनेर अहिले इन्डियाले अहिले पनि तपाईँ चाहिँ इन्डियन गभर्मेन्टको चाहिँ अफिसियल वेबसाइट खोजेर हेर्नु न, पुरै तपाईँको चाहिँ तकमासहित अहिले पनि ऊ चाहिँ इतिहासको पहिलो यो पदमा बस्ने मान्छे हो र ऊ चाहिँ यो नरवाडेको हाकिम हो। हजुर, दोस्रो वरियताको लागि यहाँ चाहिँ सेना प्रमुख भनेर नेपालको सरकारले मिडियाले सबैले प्रचार गर्यो, मान्छेहरू त्यसैमा भ्रममा परे। अचम्म छ हेर्नुहोस्। ओके, अब तेस्रो घटना काठमाडौँमा निकै नै चर्चामा छ। विभिन्न सामाजिक सङ्घ संस्थाहरूले काठमाडौँको रत्न पार्कमा हरेक दिन असहाय दिन दुखीहरूलाई यो सङ्क्रमणकालीन अवस्थामा खाना खुवाइरहेको बेला काठमाडौँ महानगरपालिकाले हटाउने र हामीलाई नै लाज हुने काम भयो भन्ने अभिव्यक्ति आएको छ। यसलाई कसरी लिनु भएको छ? मैले एकदमै अघि नाम पनि जोडिरहेको थिएँ होइन, रमित बलामीजीको हाम्रो चाहिँ तपाईँको सलोन तामाङहरू साथीहरूले चाहिँ कुटपिट पनि भोग्नु पर्यो प्रहरीको, उहाँहरूले खाना खुवाउँदाखेरि। अर्को हिसाबले स्वतन्त्र राष्ट्र अभियानसँग आबद्ध पनि हुनुहुन्छ उहाँहरू मात्र होइन, अरू पनि धेरैले गर्नुभएको छ। एकदमै स्याल्युट गर्नुपर्ने काम गर्नुभएको छ। तर सरकारलाई लाज भयो अरे, लुटेर खाएको प्रमाणितै हुँदा लाज नहुने, देशको ढुकुटी चोरेर खाएको प्रमाणित हुँदाखेरि केपी ओलीले लाज नहुने, देखिकन राज्य कोष डकैती मार्दाखेरि लाज नहुने, एकल टेलिफोनको भरमा अर्बौं रुपैयाँ डिल गर्नेको संरक्षक बन्दा, भ्रष्टाचारीको संरक्षक बन्दा लाज नहुने, जनताले आपसमा खान नपाएका नागरिकहरूलाई चाहिँ परामर्थी भाव राखेर खुवाएको भन्ने कुराले चाहिँ लाज हुने, जसको आफ्नै लगौटी छैन उसले अब अरूको लाज छोप्न यो अभिव्यक्ति अत्यन्त घृणास्पद, अत्यन्त तपाईँको चाहिँ भर्त्सना योग्य। र यो विषय अर्को हिसाबले भन्ने हो भने त्यो करुणाको भावका दृष्टिले हेर्ने हो भने असाध्य धेरै लज्जास्पद। कुनै मुलुकको प्रधानमन्त्रीले यसरी खाना खुवाउनेहरूलाई बोलाएर सम्मान गर्नु पर्थ्यो, उनीहरूलाई प्रोत्साहित गर्नु पर्थ्यो। सधैँभरि विरोध मात्रै भन्ने ठान्लान् मान्छेहरू। ल, भ्रष्टाचारीहरूको प्रमुख संरक्षक केपी ओलीकै कार्यकर्ताहरूले पनि एकचोटि कल्पना गरिदियो भने त ती खाना खुवाउनेहरूलाई बोलाएर प्रधानमन्त्रीले धाप मारेर तिमीलाई धन्यवाद, राज्यलाई यो पनि सहयोगै हो भनेर भनिदिएका भए कस्तो हुन्थ्यो होला। जस्तो हामी
यहाँको भाषामा र आम नागरिकहरूले पछिल्लो समय बुझेको भाषामा यसलाई व्यथिति भन्न मिल्छ। एकदमै तीनवटा प्रसङ्गमा आज हामीले कुराकानी गर्दाखेरि राज्यको अहिलेको पछिल्लो हवाला जुन पार्टी बिचको नेकपा भित्रको विखण्डनको एउटा नाटक मञ्चन भइराख्नु, त्यसपछि भारतको सेना प्रमुखको नाममा एउटा त्यहाँको सेनाको एउटा डिपार्टको एउटा हेडलाई सेनाध्यक्ष भनेर यहाँनिर विभूषित गरिराख्नु र महानगरपालिकाले दिएको अभिव्यक्ति यसको विकल्प के हुने त? अब कसरी देश अगाडि बढ्ने? र फेरि यी पत्रकारहरूले क्यामेरा तिर्स्याएर यो विषयमा बहसै गर्नु नपर्ने, विकास निर्माणका सकारात्मक समाचारहरू दिन र प्रसारण गर्न, प्रवाह गर्नका लागिको अबको अन्तिम विकल्प के हुन सक्छ? सबैभन्दा अन्तिम विकल्प चाहिँ यो हाम्रो मात्रै कुरा होइन, यो विरोध मात्रै होइन। जो नरवाडे आए, अर्कोको त्यो सामन्त आयो, यिनीहरूको विरोध गरिरहने मात्रै र हाम्रो जीवन बिताउने विरोध जसले गरिरहनु भएको छ। अस्ति यही नेपालको मानचित्रमा चुच्चे भाग थपेर प्रकाशित गर्दाखेरि कसले मैनबत्ती जलाएर चाहिँ दीपावली मनाउनु भयो। हामीले त्यो बेला दीपावली मनाएनौँ। हामीले त्यति बेला भनेका थियौँ कि यो चुच्चे नक्सा सत्ता बचाउनका लागि मात्रै ल्याइएको हो। भ्यालिड रूपमा ल्याउने हो भने इब्रू इन्टरनेसनल बोर्डर रिसर्च युनिट को चाहिँ रिप्रेजेन्टेटिभ्सहरूलाई राखेर मात्रै निकाल्नु पर्थ्यो, अनि मात्रै त्यसले वैधानिकता प्राप्त गर्थ्यो। यो सत्ता जोगाउन मात्रै हो, गरे जस्तो गर्ने तर वैधानिक हिसाबले नगर्ने। यसकारण दीपावली जरुरी छैन। यो चुच्चे नक्सा नै पछि यिनले नछापेर सत्ता फेरि बचाउने छन्। अहिले छापेर सत्ता बचाए हामीले भनेका थियौँ, नभन्दै त्यस्तै हुँदै आयो, अहिले प्रमाणित भयो। नक्साको कुरा त हामीले 58 सालदेखि नै तपाईँको चाहिँ सर्वोच्च अदालतबाट चाहिँ फलोअप गरेर चाहिँ पटक पटक सोधीखोजी गरिरहेका छौँ। अन्तर्राष्ट्रिय अदालतमा किन नगएको नेपालको चाहिँ विशाल नेपालको सन्दर्भमा भनेर सर्वोच्च अदालतले चाहिँ कारण देखाउ आदेश जारी गरिसकेको छ। यी सम्पूर्ण विषयहरूमा हामीले यो विगत चाहिँ झन्नै 15 वर्ष यता गरेका कामहरूले यी प्रश्नहरूको चाहिँ एक हिसाबले जवाफ दिइरहेको छ कि त्यो सीमाको सवालमा अन्तर्राष्ट्रिय अदालत जानुको अर्को विकल्प छैन, जसको बाटो हामीले खोलिदिएका छौँ। इतिहासमा कसैले यो ढङ्गले सोचेको थिएन। सर्वोच्चले यसलाई चाहिँ तपाईँको गरिसकेको छ। अर्को, हामीले यिनीहरू आइरहँदाखेरि विरोध गरिरहनेहरूलाई हेरौँ। अभियन्ताहरू जो नयाँ आइरहेका पार्टीहरू पनि छन्, के यिनीहरूले यो विरोध गर्नै नपर्ने गरिकनको शासन व्यवस्था नेपालमा चाहिन्छ भनेर भनेका छन्? यिनीहरूले नेपालमा जुनसुकै बेला पनि हाम्रो देशको प्रधानमन्त्री अरे इन्डियाको प्रधानमन्त्रीले दूत पठाउँछु भनेको थियो, रको प्रमुख पो पठाएछ भनेर प्रधानमन्त्रीले भने। प्रधानमन्त्रीलाई थाहा हुँदैन कि मसँग को भेट्न आउँदैछ? मलाई त थाहा हुन्छ 1 महिना पछाडिको कार्यक्रमहरू के छ। तपाईँलाई थाहा छ होला कि मेरो अबको 15 दिन पछिको कार्यक्रम कहाँ कहाँ कुन कुन सेड्युल छ। मलाई कुन कुन अदालतमा यसपछि चाहिँ म कुन कुन जिल्लामा पुग्छु, सबै प्रोग्राम छ। म कोसँग भेट्छु छ। प्रधानमन्त्रीसँग यति हुँदैन र हाम्रो देशको प्रधानमन्त्रीलाई भेट्न कसलाई पठाउँदैछ भन्ने समेत प्रधानमन्त्रीलाई थाहा हुँदैन भने बिचरा यस्तो निरीह प्रधानमन्त्रीको नागरिक बनेर बस्नुपर्ने मेरो जुनी, हामी नेपालीको जुनी। तर यस्तो नहुने दिन कसरी ल्याउन सकिन्छ? एक्ज्याक्टली के हो विकल्प? अब हो यो विकल्प चाहिँ के हो भने जहिले पनि सरकारमा पुगिसकेको मान्छे केपी ओलीलाई भ्रष्टाचारी नै भएर मर्ने मन थिएन है सुरुमा चाहिँ। पछि मती बिग्रियो बेग्लै हो। यी देउबा लगायत सबैले म गलत मान्छे भएर मर्नेछु भनेर राजनीति थालेका थिएनन्। यिनीहरूले राम्रै बन्छु भनेर थालेका थिए। तर के त्यस्तो तत्त्व छ जसले यिनीहरूलाई विदेशीको सामु घुँडा टेक्न बाध्य बनायो? त्यो तत्त्व के हो भने सांसदहरूको गठजोडबाट सरकार ढाल्ने व्यवस्था र प्रधानमन्त्री बनाउने पनि सांसदहरूको बहुमतबाट। देशैभरिका जनताको 51% जसले ल्याउँछ उसैले, ती नागरिकहरूले नै डाइरेक्ट प्रधानमन्त्री चुन्छन् वा राष्ट्रपति चुन्छन् भने हो। त्यस्तो व्यवस्थामा विदेशीहरूको पैसालाई प्रयोग गरेर सरकार सांसदहरूले ढाल्न सक्दैनन्। सरकार सांसदहरूले ढाल्ने गरिकन विदेशीले चलखेल गर्न नसक्ने भएपछि विदेशीले भनेको नमानिकन जनताको हितमा मात्रै प्रधानमन्त्रीले काम गर्न सक्छ र विदेशीको हस्तक्षेप स्वीकार गर्न पर्दैन। समाधान यो हो।
अब हो यो कुरालाई चाहिँ हामीले कसरी प्रमाणित गर्छौँ भने महरा नै होइन जसले सांसदहरूलाई खरिद बिक्री गरेर मात्रै सरकार ढाल्न सकिन्छ। त्यसैले पैसा चाहियो भनेर विदेशीसँग पैसा मागेको त अडियै आयो त। यसरी विदेशीहरूले नेपालको सरकार ढाल्न नसक्ने, जनताले डाइरेक्ट चुन्ने, अनि 2 दलीय प्रणाली, दलहरू धेरै भए, अर्को राइट टु रिकल, हामीले पठाएका मान्छेहरू जिताएर जो छन् उनीहरूले गलत काम गरे भने फिर्ता बोलाउन जनताले पाउने, अर्को उम्मेदवारहरूलाई नै बहिष्कार गर्न पाउने। अब यसमा जुडिसियल तपाईको चाहिँ पुलिस र ट्याक्सेसन सिस्टम, डेमोक्रेटिक ट्याक्सेसन सिस्टम छँदैछ। हो यो मध्येको पनि मुख्य चाहिँ डाइरेक्ट जनताले बनाउने, सरकार बनाउने व्यवस्था चाहिँ हुनुपर्छ भनेर यी अभियन्ताहरू नै जो विरोध गरिरहेका हुन्छन् यिनीहरू किन भन्दैनन् र सरकारकै पार्टीका चाहिँ विभिन्न तहका नेताहरू सडकमा आएर चाहिँ प्रदर्शन गरेर पक्राउ परे जस्तो नाटक गर्छन्। यो सबै कुरा चाहिँ बुझ्न जरुरी छ। हामीलाई वास्तवमा चाहिएको व्यवस्था अघि जो भन्यो 2 दलीय प्रणाली हो, यो तर्फ जानका लागि रोक्ने प्रयत्न पनि तपाईको क्रान्तिकारी जस्ता देखिएकाहरूले नै गरिरहेका छन्। तर अब यो पर्दा हटिसक्यो, अब यो नागरिकहरूले बुझ्न थालिसके। त्यसैले उन्नत लोकतन्त्र, प्रत्यक्ष प्रजातन्त्र, राइट टु रिकल, राइट टु रिजेक्ट, यो नयाँ युग वास्तवमा नेपालमा सुरु हुँदैछ। यसलाई कसैले रोक्न सक्दैन। यो चाहिँ अब आउँछ नै आउँछ, किनकि सबै पार्टीका चाहिँ कार्यकर्ताहरू पनि यसबाट आजित भइसके। त्यो भएको हुनाले विकल्प सहित हामीले विरोध गरौँ, गर्दाखेरि समाधान सहित हामी समस्याको विश्लेषण गरौँ। समाधान चाहिँ यो नै हो कि 2 दलीय प्रणाली। हस्, समय उपलब्ध गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु। फ्रेन्ड, आज हामीले कुराकानी गऱ्यौँ स्वतन्त्र राष्ट्रिय अभियानका संयोजक र वरिष्ठ कानुनविद स्वागत नेपालसँग। पक्कै पनि पछिल्लो राजनैतिक घटनाक्रम र विकासक्रम कसरी अगाडि बढ्यो र त्यसको प्रभाव जनतामा कसरी गयो र जनताहरू पछिल्लो समय राज्य सञ्चालकसँग सरकार राख्ने विभिन्न सङ्घ संस्था र व्यक्ति र स्वतन्त्र रूपमा जीवनयापन गर्ने नागरिकको सोचको अन्तर्विरोध र अबको विकल्प के हुन्छ भन्ने विषयमा कुराकानी गऱ्यौँ। पक्कै पनि यो भिडियो हेरिसके पछाडि तपाईँलाई लाग्ने प्रतिक्रियाहरू कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। हस् त, धन्यवाद, नमस्ते।